सलाल भाग्यो गण्डकी चिन्नो दिए तिमलाई यो रातो गलबन्दी फेरि रातो गलबन्दी केही दिएको छैन तपाईँलाई विश्वास लागेको थियो यति ठुलो सुपर स्टारले चाहिँ मलाई मेसेज गर्नुहुन्थ्यो भनेर विश्वास लाग्यो एकछिन मेसेज हेर्दाखेरि मैले प्लेनमा त त्यो मेसेज त कतिचोटि हेऱ्यो च्यालेन्ज हो यो च्यालेन्ज हो I know what's been coming for some time. I wanna know, have you ever seen? Ma pehle struggle karta hai English ka mate. Think I'm losing my mind now, it's in my head. Darling, I hope that you'll be here when I need you the most. So don't let me, don't let me, don't let me down. Wow, wow. Don't let me down, awesome. Don't let me down. नमस्ते दर्शकबिन, न्युज फिल्मीमा एक्सक्लुसिभ रूपमा स्वागत गर्न चाहन्छु। आज म एउटा रेकर्डिङ स्टुडियोमा आइपुगेको छु र यो रेकर्डिङ स्टुडियोबाट द भोइस अफ नेपाल कि टप 10 फाइनलिस्ट श्रेया राईले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ। रातो गलबन्दी नामक एक फिल्ममा उहाँले डेब्यू गर्दै हुनुहुन्छ र गीत गाउने अवसर पाउनुभएको छ र यो अवसर जुटाइदिने व्यक्ति हुनुहुन्छ सुपरस्टार सिङ्गिङ क्षेत्रका स्टार राजेश पायल राईले र त्यो गीतको रेकर्डिङ अहिले चलिरहेछ। यतापट्टि एउटा स्टुडियो छ, म यतापट्टि अलिकति देखाउन पनि चाहन्छु। यहाँभित्र चाहिँ गायिका राईले गाइराख्नु भएको छ भने यतापट्टि रेकर्डिङ गर्ने रेकर्डिस्ट म्युजिसियन र स्वयं राजेश पायल राई पनि भित्र बसेर चाहिँ कोर्डिनेट गरिराख्नु भएको छ श्रेया राईलाई। आउनुहोस्, यो गीत कस्तो खालको छ, कसरी रेकर्डिङ स्टुडियोमा गीतको रेकर्ड हुन्छ, यी सारा कुराहरू हामी देखाउनेछौँ। पहिलोपटक श्रेया राईले चाहिँ नेपाली फिल्ममा चाहिँ गीत गाउँदै हुनुहुन्छ, प्लिज। हुन्न हुन्न भन्दा भन्दै पार्यो माया जालमा, यस्तै एउटा गीत छ। यो फिल्मको टाइटल सङ नै गाउने चाहिँ उहाँले चाहिँ अवसर पाउनु भएको छ र यो ठुलो अवसर दिने व्यक्ति सुपरस्टार राजेश पायल राई, द राई इज किङ अफ नेपाली म्युजिक इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्री। थ्याङ्क यू। र श्रेया राई जस्तो अद्भुत कला भएकी एक नानीलाई चाहिँ उहाँले चाहिँ यो ठुलो अवसर दिनुभएको छ। यो चान्चु नै गीत छैन, टाइटल गीत छ यो फिल्मको, रातो गलबन्दीको। अहिले फ्लोरमा गइरहेको छ यो फिल्म। राजेशजी, मैले डिस्टर्ब गर्न धेरै बेर चाहिने, फेरि पनि कुरा गर्नेछु होइन, के भइरहेछ? यो चलचित्र रातो गलबन्दीको टाइटल सङ रेकर्डिङ भइरहेको छ र यसको सुटिङ द्रुत गतिमा झापामा भइरहेको छ। के अधिकारीजी, कोशिश छेत्री, हेमन्त बुढाथोकी, भङ्गेरी डन, हाइट बुद्धिमान बुद्धि तामाङ जी लगायत अनिश थापा डाइरेक्टरको टिमले द्रुत गतिमा गरेर चाहिँ हामी रेकर्डिङ आज फाइनलाइज सक्छौँ। हामी यो फाइनल भए सँगसँगै केही कुराकानीहरू चाहिँ राजेशजी र श्रेयाजीसँग चाहिँ गर्नेछौँ। राई राई हुनुहुन्छ, दाजु बहिनी हुनुहुन्छ, धनकुटाकी राई र खोटाङका राई, होइन, दुई राईको सम्बन्ध कस्तो छ यो पनि हामी बुझ्नेछौँ र श्रेया राईको बारेमा उहाँले कतिको ज्ञान राख्नु भएको छ ती कुराहरू पनि बुझ्नेछ र श्रेया राईलाई चाहिँ राजेश पायल राई कतिको मनपर्छ, कतिको गीत गाउनुहुन्छ उहाँले राजेश पायल राईको, त्यो पनि हामी बुझ्नेछौँ। हेर्दै रहनु होला। हेलो चेक, फिडब्याक छैन। ल ठिक छ। र हाम्रो द भोइस कि टप 8 श्रेया राईले प्रथम पटक चलचित्रमा गाउने गाइरहनु भएको छ। चरी बस्ने गुडा भित्र माछी बस्ने तालमा, हुन्न हुन्न भन्दा भन्दै पार्यो माया जालमा, सलाल भाग्यो गण्डकी चिन्नो दिए तिमलाई यो रातो गलबन्दी फेरि रातो गलबन्दी केही दिएको छैन तातो पानी। हामी फेरि अहिले कुरा गर्दैछौँ, प्लिज क्यारी अन। पार्यो माया जालमा, हुन्न हुन्न भन्दा भन्दै
पार्यो माया जालमा साइलो आइला भाग्यो मर्स्याङदी चिनो दिए तिमीलाई यो रातो गलबन्दी चिनो दिए तिमीलाई यो रातो गलबन्दी पत्याउ दिन पिरातीले जोगी बनाउँछ छैन विश्वास पिरातीले रोगी बनाउँछ यो मेलोडी पत्याउ दिन पिरातीले जोगी बनाउँछ छैन विश्वास पिरातीले रोगी बनाउँछ है पत्याउ दिन पिरातीले पिरातीले जोगी बनाउँछ छैन विश्वास पिरातीले रोगी बनाउँछ पक्कै पनि एउटा निकै ठुलो प्लेटफर्मबाट अर्को ठुलो अपर्च्युनिटी प्राप्त गर्नुभएको छ श्रेया राईले हरेक विधाको गीत गाउन सक्नुहुन्छ र उहाँका अब गडफादर नै भनौँ अब फिल्म इन्डस्ट्रीको लागि सुपरस्टार राजपाल राईले चाहिँ यो मौका उहाँलाई जुराइदिनु भएको छ रातो गलबन्दी नामक फिल्मको लागि गीत रेकर्डिङ आजबाट सुरु भएको छ एउटा शुभ मुहूर्तको कार्य जस्तै भएको छ आज रातो गलबन्दी स्वागत छ यहाँहरूलाई थ्याङ्क यू रातो गलबन्दी स्वागत छ यहाँलाई भन्छु तिनवटा राई यो संयोग पनि मिलाएको छ आज अनुप भट्टराई श्रेया राई र राजपाल राई होइन यो एउटा तिनवटा राईको संयोग पनि मिलाएको छ कति वर्षको उमेर अन्तर होला म भन्दा एक वर्ष जेठो ऊ 18 म 17 वर्ष मैले यसो अघि तपाईँ उताबाट आउँदै गर्दाखेरि श्रेयाजी होइन तपाईँको कपाललाई नोट गरिरहेको थिएँ कपाल एकदमै राम्रो रहेछ है बाक्लो पनि होइन लामो पनि रहेछ राईजी र तपाईँको कपाललाई चाहिँ खोलेर हेऱ्यो नि कसको कपाल एकदम लामो छोटो होला कि मेरो पनि लामै छ लामो त खोलिदिनु एकचोटि होस् अहिले फेरि बाँध्नु एकदम आधी घन्टा लाग्छ एकचोटि आज आज हेरौँ न श्रेया राईको कपाल कि राजपाल राईको कपाल लामो च्यालेन्ज हो यो च्यालेन्ज हो पक्कै पनि राजपाल राई कपाल खोलिसकेपछि फिमेल पनि जस्तो देखिनु हुँदो रहेछ होइन कपाल पनि हो केसमा चाहिँ केसको कुरामा के भन्नुहुन्छ राजजीलाई यसो सल्लाह दिनु न तपाईँको केस एकदम राम्रो रहेछ होइन कसरी राम्रो केस बनाउने त म त त्यस्तो केयर पनि गर्दिनँ खासै त्यो अलिकति हेरिडी भनौँ न बाबा मम्मी बाबा रे ला मम्मीको पनि छ अनि त्यही भएर बाबाको पनि कपाल बाबाको पनि छ तर छैन पक्कै पनि बाबा यदि चाहिँ आर्मी प्रोफेसनमा हुन्न थियो भने चाहिँ कतै कतै कपाल लामो पनि देखिन्थ्यो होला तर आर्मी प्रोफेसनको कारण त्यो हुन सकेन श्रेया राईले चाहिँ नेपाली फिल्म रातो गलबन्दीमा चाहिँ गीत गाउने मौका पाउनुभयो र यो रेकर्डिङ चाहिँ आज भइरहेछ र त्यही अपर्च्युनिटीलाई हामीले क्यास गऱ्यौँ र तपाईँहरूमा चाहिँ ल्याएका छौँ यो गीतको बारेमा अलिकति भनिदिनु होला होइन श्रेयाजी नै किन तपाईँको रोजाइमा पर्नुभयो होइन कतै एउटा आरोप लाउने समूहहरू पनि ज्यादा हुन्छन् कि मङ्गोलियनहरूको चाहिँ टिम अप धेरै राम्रो हुन्छ होइन राई लिम्बू भइसकेपछि अलिकति कला क्षेत्रमा कुनै पनि क्षेत्रमा आयो भने चाहिँ ग्रुपिजम हुन्छ होइन ल्याइन्छ भनिन्छ तर उहाँ आफैमा एकदम अद्भुत ट्यालेन्ट छ उहाँको होइन यस्तो छ अब भन्नेलाई त जे पनि छुट्छ हजुर होइन अब म ब्राह्मण मङ्गोलियनमा विश्वास गर्दिनँ एक त सङ्गीतमा त्यो जात भात नै हुँदैन हामीले भन्नेहरूलाई के भन्नुहुन्छ कि मैले पनि त्यो भन्नु म मलाई बाहुनहरूले ल्याउनु भएको सम्भुजित बासकोटा चलचित्र शर्मा अशोक शर्मा दाई किरण शर्मा भाभी दिजुहरूले ल्याउनु भएको होइन फर्स्ट गीत लेखन चाहिँ प्रभा आचार्यको थियो भनेपछि म त ब्राह्मण क्षेत्रसँग काम गरेको छु तर उसको सवालमा चाहिँ उसको प्रतिभा देखेँ जब मैले द भोइसमा कि म कहीँ न कहीँ उसलाई प्लेटफर्म दिन्छु किनभने हरेक मान्छेलाई ढोका खोलिदिने एउटा न एउटा मान्छे चाहिन्छ उसले नक गर्न आइपुग्यो मेरोमा कि मेरो माइन्डलाई लाग्यो कि हँ यो चिज राम्रो छ उहाँले नक गर्नु भएको तपाईँले नक गरे हो कि उहाँले चाहिँ तपाईँलाई खोज्दै आउनु भएको हो आज भनिदिनु होला एक्सक्लुसिभ रूपमा श्रेयाजी
उहाँले गर्नुभएको थियो मलाई मेसेजमा. म त्यति बेला उता विराटनगरबाट फर्किँदै थिएँ अनि उहाँले मलाई मेसेज गर्नु भएको रहेछ अनि मैले घर पुग्नु पुग्दै तुरुन्तै कल गरेको. तपाईँलाई विश्वास लागेको थियो यति ठुलो सुपर स्टारले चाहिँ मलाई मेसेज गर्नुहुन्थ्यो भनेर विश्वास लाग्यो एकछिन मेसेज हेर्दाखेरि? नाइ, मैले प्लेनमा त त्यो मेसेज त कतिचोटि हेऱ्यो. सिरियसली भन्नुपर्दाखेरि म एक्लै हेर्दा थिएँ, बाबुलाई रामसँग भनेको थिइनँ, एक्लै हेर्छु साँच्ची हो साँच्ची हो भन्दै हेरिरहेको थिएँ. अनि कहाँबाट मेसेज आएको थियो? मोबाइलबाट आएको थियो कि तपाईँको चाहिँ फेसबुकबाट कुनैबाट आएको? मोबाइलबाट, डिरेक्ट मोबाइलबाट आएको थियो. के थियो त्यो मेसेज? छ तपाईँको मोबाइलमा? पढौँ न एकचोटि. यो ठुलो मुभमेन्टको रूपमा पनि यो राख्न सकिन्छ होइन, एउटा अविस्मरणीय क्षण. श्रेया राईलाई चाहिँ राजपाल राईले पर्सनल्ली मेसेज गर्नुभयो र मेसेज गरिसकेपछि आज यो भेट भयो र गीतको रेकर्डिङ पनि भयो. गीत सामान्य गीत छैन, यो रातो गलबन्दीको टाइटल गीत छ. यो एकदमै ठुलो यसको पब्लिसिटी पनि हुनेवाला छ र आज गीतको रेकर्डिङ भएको छ. डुएट सङ छ लोक भर्सनको. र यो मेसेज राजपाल राईलजीले के पठाउनु भएको रहेछ तपाईँ? है हाई कल मी, है इट्स मी राजेश पायल दाई भनेर भन्नुभएको थियो. मैले पनि रिप्लाई दिएँ. के रिप्लाई गर्नुभएको रहेछ? नमस्ते सेवा सर, हस्पेन भर्खर ल्यान्ड भयो, हजुरलाई यहाँबाट निस्किने बित्तिकै कल गर्छु भने. भनेपछि तपाईँ एयरपोर्टबाट प्लेनबाट झर्ने बित्तिकै तपाईँले फोन गर्नु? नाइँ नाइँ, त्यहाँबाट चाहिँ होइन, घरमा पुगेपछि टक्क अनि मजाले पुरा गर्न पाइन्छ नि त्यहाँ एयरपोर्टमा. कुदी कुदी हजुर सर भन्नुपर्छ. त्यही भएर लगभग विराटनगरबाट चाहिँ काठमाडौँसम्मको यात्रा 45 मिनट मिनिमम होइन. त्यो 45 मिनटको दौरान तपाईँको मोबाइलमा मेसेज आयो एयरपोर्ट पुग्दाखेरि होइन, अनि त्यहाँबाट घर नपुगुन्जेलसम्मको त्यो मोमेन्ट सम्झिनु न. राजपाल राईजीले चाहिँ मेसेज गर्नुभयो होइन, त्यो मोमेन्ट सम्झिँदा त्यो पिरियड कस्तो भयो? लगभग एक सवा घन्टाको त्यो याद गर्नु त, त्यो टाइम कस्तो भएको थियो? अब मतलब खुल्दै भएको थियो नि ल, अब के किन भन्नु होला, के गर्नु, के गर्नलाई मलाई यसरी गर्नुभएको होला, कन्ट्याक्ट गर्नुभएको होला भनेर सोच्दै घर पुगेको थिएँ नि म पनि. श्रेया राईको नम्बर पाउन लगभग गाह्रो थिएन किनभने द भोइसले चाहिँ एउटा सुपर स्टारको ट्याग चाहिँ अलरेडी दिइसकेको थियो होइन. एउटा र मान्छेलाई टप 8 पुग्नु भनेको नटजोग, र त्यसमाथि पनि हरेक विधाको गीत गाउने गायिकाको रूपमा मैले उहाँलाई चिन्छु होइन. इङ्ग्लिस चाहे इङ्ग्लिस होइन, चाहे लोकगीत किन नहोस्, चाहे चाहिँ अन्य गीत किन नहोस्, त्यतिको उहाँले पर्फर्मेन्स दिनुभएको थियो. तपाईँले चाहिँ कसको सहाराले चाहिँ उहाँको नम्बर लिनुभएको थियो? हामी पहिले त यो मुभी रातो गलबन्दी अनिश थापा जो अमेरिकामा बस्नुहुन्छ, अमेरिकाबाट चाहिँ सेकेन्ड मुभीको लागि आउनुभएको छ. पहिले भुल्ने पो कि मायाले भन्ने मुभी र अहिले रातो गलबन्दी. मलाई म्युजिक एडभाइजरको रूपमा लिनुभयो. त्यसपछि को सिङ्गर के को पहिले छनौट गऱ्यौँ हामीले, यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेपछि मैले श्रेया राईको नाम लिएँ उहाँहरूलाई. भनेपछि कस्तो के हो भन्नुभयो, मैले द भोइसको उसको राउन्डहरू देखाइदिएँ, सिङ्गिङ राउन्डको अनि धेरै चिजहरू देखाएँ, उसको पर्फर्मेन्सहरू देखाएपछि उहाँहरू ओके हुनुभयो. ओके भइसकेपछि कन्ट्र्याक्ट कसलाई गर्ने भनेपछि मैले साजन शाह हुनुहुन्थ्यो मेरो भाइ, डबङ पनि भन्छु म उसलाई, साजन शाह र सुशील नेपालजीलाई डाइरेक्ट गरेपछि उहाँले दिइहाल्नु भयो. ओके, श्रेया राई दुईजना राईको अब फेरि जोडी बाँधिएको छ, कहिले अन्जु पन्तसँग कहिले को गायिकासँग, अब श्रेया राईसँग चाहिँ ब्लकबस्टर हुने सोचसहित राजपाल राई आउनु भएको छ. म आफूलाई भाग्ने मानि थान्छु, मैले जो सङ्गीत गाएँ उहाँहरूको करियर अत्यन्त चुला बलेको छ. मैले फर्स्टसँग गीत गाउनेहरू पनि त महाभाग्य मानि हुन् नि त होइन र? म चाहिँ म अझै भाग्यमान थान्छु कि मैले गीत गाउँदा उहाँ जन्मेकै थिएन त खोलियो. अब भनेपछि त अब लाइक अब उहाँसँग मैले पाउनु त धेरै थोर मान्छेहरूले पाउँछन् कि. उदित नारायण दाईले जकी श्राफसँग गर्नुभयो, छोरा टाइगर श्राफसँग गर्नुभएको छ. म चाहिँ छोरासँग पनि काम गर्दैछु, सेकेन्ड थर्ड जेनेरेसन उहाँहरू पापा नै जेनेरेसन नै भन्नुभयो. त्यो कारणले म भाग्ने मानिस छु र म जोसँग काम गरेँ, मसँग जो जस्तो अन्जु पन्तको नाम लिउँ, मिलन आमात्यकोजी, मेलिना राईजी होइन नेपाली मुभीमा धेरै, अहिले आएर मिना निरौलाजीसँग धेरै चलचित्र गीत गाएको छु, अहिले श्रेया राईसँग भनेपछि यो निरन्तरता छ र यो लक छ. ऊ उनको सिर्जना पक्कै छ, प्रतिभा पक्कै छ, लक पनि चाहिन्छ कतिपय अवस्थामा. श्रेया राईलाई चाहिँ तपाईँले होइन द भोइसको सिजन चलिरहँदाखेरि कुन राउन्डबाट चाहिँ हेर्नु भएको थियो र हेर्नुभयो र त्यस पछाडि रिपिट गर्दै उहाँको पुराना चिजहरू हेर्नु भएको थियो या सुरुबाट हेर्नु भएको थियो? दर्पण राईजीको गीत गाउनु भएको थियो उहाँले, 44-48 ब्यान्डको गीत थियो. होइन जस कुन थियो नसालु चाहिँ होला, नसालु तिम्रो हेराइले
मलाई लट्ठै पार्यो तिम्रो हेराइले नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले हे उतौली मोरीले हिस्सी परे कि गोरीले जिउने गाह्रो पार्यो नि मलाई उतौली मोरीले हिस्सी परे कि गोरीले जिउने गाह्रो पार्यो नि मलाई नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले पक्कै पनि तपाईँको यो लट्ठ पार्ने स्वरले चाहिँ 3.5 करोड नेपालीलाई चाहिँ लट्ठ अब बनाउने छ होइन र यो गीतको लागि पनि शुभकामना छ राजेशजी यो माला लाउनु भएको छ होइन यो खास के होला मलाई एकदम सोध्नु मन लाग्यो होइन एसी हो यो कोरियन प्रोडक्ट हो र यो चाहिँ पोजिटिभ भाइब्स हो यो र मेरो लागि 2-3 लक गर्छ जस्तो म यो यसलाई लक मान्छु यसो थर्ड आई भन्छ यो यो दुइटै चिज चाहिँ यो दुइटै चिज चाहिँ तपाईँको बजारमा किन्नु पाइँदैन अनलाइन उसलाई कन्भिन्स गराएर मात्रै यो त्यो एड्रेसमा आइपुग्छ त्यो पनि यो अमेरिकामा मात्रै यसको अनलाइन यसको बहुमूल्य कुरा गर्नुभयो होइन दर्शकहरूलाई चासो रहन सक्छ कि कसैले रिक्वेस्ट गर्यो भने त्यो पाइन्छ तर त्यसको कस्टिङ चाहिँ कति पर्छ यो यसको यसको तपाईँले कति किन्नुभयो होइन यो सुने होला सायद होइन यो चाहिँ अमेरिकामा अलिकति क्लोजली पनि देखाउँ न म दर्शकहरूलाई देखाउन चाहन्छु होइन यो थर्ड आई भगवान् शिवको चाहिँ तेस्रो आँखा भने जस्तै होइन राजपाल राईको चाहिँ तेस्रो आँखा यो चाहिँ मलाई कतिमा किन्नु भएको थियो भनिदिनुहोस् न यो मैले जति बेला किने $36 $36 यो चाहिँ लगभग नेपाली रुपियाँ 57-60 हजार बिचमा तपाईँले एक टाइम पियर्सिङ लगाएर खुबै चर्चा पनि कमाउनु भयो होइन त्यो चर्चा छिडिक रह्यो कि होइन पापाले म युके जाँदा निकालिदिनु मेरो यहाँ थियो हरेक ठाउँ थियो अहिले त चेली छ होइन त्यो कारणले थियो होइन पछि थाहा पाएपछि पापाले निकाल म अब लास्टतिर छु होइन धेरै समय पनि लिन चाहन्न जस्तो इङ्ग्लिसमा पनि म त्यति नै पोख्छ इङ्ग्लिस गीत गाउन पनि होइन राजजीसँग चाहिँ तपाईँले अहिले एउटा इङ्ग्लिस गीत मुखुडा मात्र गाइदिन सक्नुहुन्छ राजजीको पनि म एक्चुली हेर्न चाहन्छु कतिको सक्नुहुन्छ राजजीले म इङ्ग्लिस गीतहरू त्यति सुनेर पहिले सुन्थेँ अब उसलाई त्यो गीतहरू आई नो वाट बीन कमिङ फर सम टाइम आई वान्ट टु नो ह्याव यू वर सीन म पहिले स्ट्रगल गर्दै इङ्ग्लिस गाउँथेँ अझ चाहिँ आफ्नो गीत त याद हुँदैन अरूको त कसरी याद हुने त्यो पनि उसको चाहिँ सुन्नु ब्लाइन्ड राउन्डमा चाहिँ होइन गाउनु भएको गीत थियो होइन अलिकति म तपाईँले उहाँले सक्नुभयो भने तपाईँले क्यारी गरिदिनु होला उहाँले तपाईँले सक्नुभयो भने उहाँले क्यारी साह्रै राम्रो गाउनु भएको थियो Crushing it all right now I need a miracle hurry up now I need a miracle Stranded reaching out I call your name but you're not around I say your name but you're not around I need you right now Yeah, I need you right now So don't let me down I think I'm losing my mind now It's in my head Darling, I hope that you'll be here when I need you the most So don't let me down Wow. Don't let me down Thank you. यसको एउटा लाइन तपाईँले कति याद गर्नुभयो जस्तो स्टेजमा गएर त्यत्रो मान्छेहरूको अगाडि ठुलो सेटको अगाडि होइन तपाईँको चाहिँ कोचहरूको अगाडि गाउनु र आज रेकर्डिङमा गाउनु बिचको अन्तर के लाग्यो तपाईँलाई फर्स्ट टाइम तपाईँ रेकर्डिङ स्टुडियोभित्र हुनुहुन्छ होइन कि अब यहाँ चाहिँ अगाडि के अरे त्यहाँ त खुल्ला हुन्छ नि त अरू छेउमा गाउनु पाउनुहुन्छ अनि चाहिँ त्यहाँको भाइब्सले पनि अलिकति गीत गाउनु अझै हुन्छ नि एनर्जी दिन्छ हजुर मैले फेरि यताउता फेरि जताततै हिँडिराख्छु नि त अनि यहाँ चाहिँ एउटा स्टिल भएर पुरा कन्सन्ट्रेट गरेर गीत गाउनुमा चाहिँ धेरै फरक पाएँ मैले पक्कै पनि एउटा ट्यालेन्टलाई चाहिँ बाहिर ल्याउने काम चाहिँ राजपाल राईले गर्नुभएको छ रातो गोलबन्दी भन्ने फिल्मको चाहिँ टाइटल सङ चाहिँ श्रेया राई र राजपाल राईले गाउँदै हुन्छ र चाँडै नै यो ब्लकबस्टर नम्बरको रूपमा अब आउँदैछ विनोद खुम्बुको सङ्गीत लोकराज अधिकारीको शब्द
रचनामा यो गीत बनिरहेको छ. हामी यो रेकर्डिङ स्टुडियोमा छौँ, नक्सालको एक रेकर्डिङ स्टुडियो. नाम के भन्नु रेकर्डिङ स्टुडियो? एकोस्टिक. एकोस्टिक. ओके, एकोस्टिक. राजजी, जाँदा जाँदै पहिले पहिले रायसामालाई भेट्दा विवाह कहिले भनेर प्रश्न जहिले पनि आउँछ. बिहा नगरुन्जेलसम्म होइन, हामी माघको मध्यतिर छौँ होइन, के छ त अब? यो वर्ष तयारी छैन, किनभने यो चाहिने 75 साल सो बिजुडी सालमा बिहा गर्नुहुन्न अरे. म 76 कुरिरहेको छु, 76 हुँदा 19 साल हुँदो रहेछ 2019. फेरि त्यो इङ्ग्लिसको चाहिँ बेजोर साल, त्यो कारणले तालमेल अलि मिलिरहेको छैन. तर पक्कै बिहा चाहिँ खुवाउँछु भन्ने मलाई पनि ठुलो इच्छा छ. मानक राय समालको चाहिँ इन्गेजमेन्ट समारोहमा विशेष भूमिका उहाँको थियो. भाइलिन बजाउँदै गीत गाउँदै चाहिँ उहाँ आइपुग्नु भएको थियो भाइलिन टिमसँग. पक्कै पनि अब मिज्यूको रूपमा राय समाल र राजपाल राय हुनुहुन्छ, दुई सुपर स्टारको कम्बिनेसन. तर पनि एउटा गुनासो चाहिँ मैले सुने, महानायकले विवाह गरिसकेपछि अलिकति सङ्गत तपाईँसँग घट्यो रे होइन? के भन्नुहुन्छ यस विषयमा? जाँदा जाँदै छौँ हामीहरू, अब फेसबुकमा हामीहरू च्याटिङ भइरहेको हुन्छ. सो त्यस्तो छैन, म पनि व्यस्त छु, नेपाल बस्नु पाइरहेको छैन. तर यहाँ हुँदा के छ कसो छ भन्ने चिजहरू त भइ नै रहन्छ. विवाह भएपछि कहीँ न कहीँ व्यस्तता भनिदिनु, रियल कुरा भनिदिनु, कति बद्लिनु भयो महानायक बिहा गरेपछि? कि त्यो राम्रो पक्षहरू चाहिँ, राम्रो पक्ष भनेको त उहाँ जहिले पनि टाइम टु टाइम त हुनुहुन्थ्यो नै. तर उहाँले भनेअनुसार चाहिँ म कसैसँग नडराउने राजा समाल मान्छे, घर पुगेर घन्टी टाङ्लाङ बजाउँदा अलि बा चिसो पस्छ अरे भन्नुहुन्थ्यो होइन. अब मेरो चाहिँ त्यस्तो हुँदैन होला, म त्यति अब काठमाडौँको शान्ति नगरमा रहेको राजेश पाल राईको निवासमा अब चाँडै नै घन्टी बन्दैवाला छ होइन, यो शुभकामना सहित होइन. यो माघ छ, फागुनमा पनि बिहा हुनसक्छ होइन, वैशाखमा पनि बिहा हुनसक्छ. र शुभकामना सहित यो समयको लागि धेरै धेरै धन्यवाद. र तपाईँको आगामी करियर नेपाली चलचित्र क्षेत्रमा, नेपाली फिल्म इन्डस्ट्री क्षेत्रमा चाहिँ अझै माथि पुगोस्. धन्यवाद. Thank you very much.